हेलो फ्रेंड्स, किंग्स गार्डन सिलगढ़ी में यहाँ सबैलाई स्वागत छ। र आजको दिन धेरै दिनको बादमा तपाईहरुसँग फेरि पनि म एउटा भिडियो मेरो च्यानल मार्फत शेयर गरिरहेको छु। र मैले धेरै लामो समयदेखि मैले भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरेको थिइनँ, मैले समय पाइरहेको थिइनँ। र आजको दिन फेरि पनि मसँग यो मेरो एउटा सुन्दर भेराइटीको नयाँ भेराइटीको बगानबेलिया यसरी मजाले फुलेको छ, त्यसै कारणले मैले यसको भिडियो सुट गरेर म तपाईँहरूसँग सेयर गर्नलाई यसरी भिडियो बनाइरहेको छु। र आज मेको 18 तारिक, एकदमै बर्खा है, पानीको सिजन नजिक नजिक आइरहेको छ। र यसरी मेरो बगानबेलीहरू धेरैवटा फुलिरहेको छ र कतिवटाले फुल्नु बन्द गरिसक्यो। र आजको दिन चाहिँ यो मेरो एकदमै एउटा सुन्दर भेराइटी, यो थाई भेराइटी, र यो न मेरोमा गार्डनमा नयाँ भेराइटी हो र यसको भिडियो तपाईँहरूसँग म सेयर गर्नेछु। र सबैभन्दा पहिला तपाईँहरूलाई म यसको आइडी बताउनेछु। र यसको आइडी चाहिँ हो स्प्लास, र एकदमै सुन्दर हेर्नुहोस् स्प्लास। अनि यो बाई कलरमा दुईवटा पिङ्क र व्हाइटमा यसको कम्बिनेसन छ, एकदमै सुन्दर भेराइटी हो। मैले धेरै लामो समयदेखि मैले यसको खोजी गरिरहेको थिएँ सिलगढीमा र मैले पाइरहेको थिइनँ, तर मैले एउटा नर्सरीबाट यसरी मगाएर यसरी ल्याएको थियो। र यो मैले फेब्रुअरीमा यसलाई लिएर आएको, अनि अहिले मोटामोटी 3 महिना, आज मे 18, 3 महिनाभन्दा अलिकति धेरै भयो। र 3 महिनाभित्रमा यसले 3 चोटि नै यसले ब्लुमिङ गरिसक्यो, यसरी मजाले यसको फ्लावरिङ भइसकेको छ। र यसचोटि चाहिँ अलिकति राम्रो फुल्यो, योभन्दा अघि चाहिँ अलिकति यसको बोट सानो भएको कारणले गर्दा यसरी राम्रोसँग फुलेको थिएन, र अहिले चाहिँ एकदमै दामी फुल फुलेको छ। र यसको एकदमै यसको विशेषता चाहिँ यो एकदमै धेरै फ्रिक्वेन्ट ब्लुमर रहेछ यसको, अनि मलाई त यसको कलर कम्बिनेसन पनि एकदमै मन परेको थियो। र मैले यहाँ ल्याएर रोपेको थिएँ कि यो एकदमै छिटो छिटो फुल्दैछ, र एकदमै यसको त्यो पनि एकदमै क्वालिटी रहेछ। र तपाईँहरूलाई म बताउँछु, यो यसको कोपिला लाग्दा फेरि स्टार्टिङमा चाहिँ तपाईँलाई देखाउँछु, यसमा अलिकति कोपिलाहरू छ, यसमा राम्रोसँग कलर कोहीमा कलर आउँदैन, र अलिकति हरियो प्रकारको व्हाइट ग्रिनिस परेको व्हाइटमा यसको कोपिला लाग्छ, र अलिकति घामले गर्दा अलिकति यसमा कलर आएको छ। र योभन्दा अगाडि चाहिँ यस प्रकारको फुल हुन्छ, यहाँ हेर्नुहोस् कोपिलामा एकदम यसमा पिङ्क हुँदैन, र अलिकति हरियो प्रकारको व्हाइट सुरु हुन्छ। तर जब यसको फुलहरू छिपिँदै जान्छ, मेच्योर हुँदै जान्छ, त्यति बेला चाहिँ यसको यो पिङ्कहरू चाहिँ आउने रहेछ। र यसरी यो अलिकति पछाडि नै यसमा फुलेको, यसमा धेरैवटा कोपिला पनि छ, अनि यसरी जुन चाहिँ फुलको बन्चमा पनि त्यति साह्रो डार्क पिङ्क यहाँ देखिँदैन, अलिकति लाइट पिङ्क र व्हाइट देखेको छ। तर यो अलिकति यसको यो चाहिँ है, यो फुलेको अलिकति धेरै समय भएको छ, यसमा कुनै पनि कोपिला छैन। यसले फुलिसकेर यसको यहाँ हेर्नुहोस् तपाईँहरू, यसको बिचमा बिचको जुन चाहिँ पनि फुल छ सबै यसको फक्रिसकेको छ, र यसमा चाहिँ हेर्नुहोस् पिङ्क धेरै डार्क पिङ्क भएर आएको छ। र यो चाहिँ एकदमै हेभी ब्लुमर, एकदमै सुन्दर कलर र फ्रिक्वेन्ट ब्लुमर। अब मैले यो लगाएको 3 महिना मात्रै भएको छ, यतिसम्ममा यसको 3 चोटि लगभग 3 चोटि यसले फुल फुलिसकेको छ। र अब चाहिँ रेनी सिजन नजिक छ, मलाई थाहा छैन, यो मेरो पहिलो सालको यो मेरो कलेक्सनहरू चलिरहेको छ नयाँ नयाँ भेराइटीमा, र यो रेनी सिजनमा यसले कतिको फुल दिन्छ कि दिँदैन, किनभने एकदमै बगानबेलीलाई पानी धेरै मन पर्दैन, र रेनी सिजनमा हामी पानीबाट बचाउन सक्दैनौँ, पानी एकदमै पानी बेसी हुन्छ। तर रेनी सिजनमा फुले पनि पानीको कारणले गर्दा, लगातार पानीको कारणले गर्दा यसको फुलहरू धेरै रहँदैन र एकदमै सुन्दर देख्दैन। र बगानबेली चाहिँ खास गरी अटमदेखि लिएर अटम र विन्टर र स्प्रिङमा एकदमै दामी हुन्छ। र अहिले यो समर, हट समर छ यो सिलगढीमा, एकदमै गर्मी धेरै छ, यो फुलिहाले तापनि यो छोटो समयसम्म बस्छ, र हावा र धेरै हावा उरी र घामको कारणले गर्दा लामो समयसम्म यो बस्न सक्दैन रहेछ। र यो मेरो स्प्लास भेराइटी, एकदमै सुन्दर भेराइटी, तपाईँहरूले पनि यसलाई आफ्नो गार्डनमा एड गर्न सक्नुहुन्छ, र हाम्रो गार्डनमा सधैँ पनि यसको सुन्दर फुल तपाईँहरूले पनि लिन सक्नुहुन्छ। र यो मेरो पर्पोज, मेरो उद्देश्य चाहिँ मेरो नर्सरी ग्रो गर्ने हो, र त्यही कारणले गर्दा मसँग, मैले यसलाई 6 वटा यसको प्लान्ट लिएकोमा अस्ति हावा पानी आउँदाखेरि एउटा उखेलेर उडाइदिएर त्यसलाई मैले सेभ गर्न सकिनँ, अनि मसँग 5 वटा छ,
र यसको मैले नर्सरी चाँडै नै तयार गर्दैछु। यो रेनी सिजनदेखि यसको कटिङहरू सुरु हुनेछ। एकदमै पतला पतला यसको हाँगाहरू हेर्नुहोस् अहिले, ए कटिङ गर्ने यसको भएको छैन, किनभने यो मैले लिँदा एउटा स्टिक मात्रै सानो यत्रो कटिङ मात्रै हो। अनि अहिले चाहिँ यहाँनिर अलिकति बढेर अलिकति लामो लामो हाँगा भएर बढिरहेको छ, र यो रेनी सिजनदेखि चाहिँ म यसको कटिङ ग्रो गर्नेछु। र अनि मसँग यो मात्रै होइन, मसँग कमसेकम 120 30 भेराइटीहरू चाहिँ कलेक्सन बसिरहेको छ। म त्यो सबै तपाईँहरूसँग म बिस्तारै मेरो भिडियोमा म सेयर गर्नेछु। र यसको पछि एउटा तपाईँलाई म देखाल्नेछु, यसको मलाई यसको आइडी अनुन यहाँ सिलगढीमा चाहिँ विशेष गरी प्लान्टहरू किन्दा यहाँनिरको नर्सरीको सेलर्सहरूलाई उनीहरूको आइडी थाहा हुँदैन, र यो कतिवटा आइडीहरू चाहिँ मैले आफै यो सर्च गरेको। अनि यो रातो छ यसको पछि, यसको चाहिँ मैले आइडी अनुन मलाई थाहा छैन। एकदमै सुन्दर र यो पनि फुलिरहेको छ। र तपाईँहरू किङ्स गार्डन सिलगढीमा बनिरहनु होला, र म विभिन्न प्रकारको यसरी बगानबेली अडेनियम र अब तयार भइरहेको छ मेरो ड्रागन फ्रुट, त्योहरूको भिडियोहरू तपाईँहरूसँग म सेयर गर्नेछु। र आजको भिडियोबाट म बिदा लिनेछु, र अर्को भिडियोमा फेरि तपाईँहरूसँग चाँडै भेट्नेछु। बाई बाई, ह्याप्पी गार्डनिङ।